नमस्ते, म आनिक राणा, तेस्रो लिङ्गी महिला। बुद्ध टेलिभिजनको प्रस्तुति यो कार्यक्रम परिवर्तन। हामी हरेक साता मङ्गलबार यसै समय यहाँहरू समक्ष उपस्थित हुने गर्छौँ। हामी हरेक साता नयाँ नयाँ पाहुनालाई लिएर नयाँ नयाँ विचारमा चाहिँ विचार विमर्श गर्ने प्रयास गरिरहेका छौँ र गर्दै पनि आइरहेका छौँ। आशा र विश्वास छ यहाँहरूलाई पक्कै पनि हाम्रो कार्यक्रम मन परिरहेको छ। यसै क्रममा हालसालै सम्पन्न भएको बुटुल उपमहानगरपालिकाको सहयोग र आरएन स्टाइल्सको प्रस्तुतिमा सम्पन्न भएको कार्यक्रम नेपाल्स रोल मोडलका विजेता मसँग हुनुहुन्छ। आज म उनै विजेताहरूसँग कुराकानी गर्ने जमर्को गर्दैछु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ बहिनी स्वस्तिका खड्कालाई। सर्वप्रथम बधाई तथा शुभकामना बहिनी, नेपाल्स रोल मोडलको विजेता भन्नुभएको छ। कस्तो लागिरहेको छ अहिले बहिनीको शिरमा यो ताज छ होइन? यो ताज शिरमा आउँदाको अनुभव कस्तो छ? यो ताजलाई पाउनको लागि मैले एक वर्ष कुरेको थिएँ अनि अहिले चाहिँ यो ताज शिरमा हुँदा मलाई एकदमै खुसी लागेको छ अनि आफूले यति दुःख गरेर यो क्राउन पाएकोमा एकदमै खुसी छु है। र खुसीको क्षण पनि पक्कै पनि त्यो क्षणलाई एक वर्ष कुरे पश्चात चाहिँ त्यो शिरमा ताज आइ नै हाल्यो होइन। तालिम अवधिभर यहाँको के कस्तो अनुभवहरू रह्यो होला? हाम्रो तालिम चाहिँ एक महिना भएको थियो अनि तालिममा हामीले के हुन्छ विशेष गरी हामीले एकदमै नयाँ नयाँ कुराहरू सिक्न पायौँ, जुन चाहिँ अब हामी स्कुल कलेजहरू पढ्दा जुन हामी त्यहाँ पढी मात्रै रहेको हुन्छौँ, तर यस्तो कमिसनहरूमा चाहिँ हामीले ट्रेनिङ अवधिभर नैतिक ज्ञानहरू पनि पायौँ। जसरी चाहिँ हामीले अब अरूहरूलाई दुई हात जोडेर नमस्ते गर्छौँ भने त्यहाँ चाहिँ हामीले मनबाटै सम्मान गर्नुपर्छ भन्ने कुराहरू सिक्यौँ। अनि जस्तै अपाङ्ग हाम्रो अस्मिता भट्टराई बहिनी हुनुहुन्छ, उहाँलाई पनि सहयोग गर्नको लागि एउटा ब्युटी विथ प्रपोजको टास्क थियो, त्यो टास्क पनि हामीले पैसाहरू सङ्कलन गरेर अब बहिनीलाई हामी केही दिनमै सहयोग गर्न जाँदैछौँ। अनि ट्रेनिङमा सबै हाम्रो कन्टेस्टेन्टहरू हामी मिलेर अनि हाम्रो रेशम नेउपाने सर हुनुहुन्छ अर्गनाइजर, उहाँहरूसँगबाट एकदमै नयाँ नयाँ कुराहरू सिक्न पायौँ। अनि आइरन स्टाइल टिमहरूले पनि हामीलाई एकदमै राम्रोसँग गाइड गर्नुभएको थियो, राम्रो राम्रो कुरा सिकाउनु भएको थियो। एकदमै आर्यन स्टाइल भनेको एउटा अर्गनाइजेसन हो होइन, जसलाई चाहिँ लिड रेशम नेउपानेले गर्नुभएको छ होइन। आर्यन स्टाइलले गरेको जुन यो अर्गनाइजेसन गर्यो, यो जुन यो नेपाल्स रोल मोडल होइन, यहाँ आउनको लागि तपाईँको चाहिँ इच्छा चाहना अथवा कसैले बाध्यतात्मक रूपले चाहिँ यहाँ आउनुपर्छ भनेर के थियो खास? यो चाहिँ विशेष गरी मेरो इच्छा नै हो, किनभने मलाई यस्तो लाग्थ्यो म पनि केही गर्न सक्छु, आफ्नो प्रतिभाहरू उजागर गरेर म पनि अगाडि बढ्न सक्छु जस्तो सोच लाएर म आफ्नो इच्छाले नै यो कार्यक्रममा आएको हो। भने हिजोको दिनमा एउटा स्वस्तिका नर्मल केटी थियो होइन, युवती गाउँ समाजमा त्यति चिन्न पनि गाह्रो थियो। स्वस्तिका हो स्वस्तिका भन्ने एउटा क्वेसन मार्क खडा हुन्थ्यो होइन, तर आजको दिनमा स्वस्तिकाको शिरमा यो ताज आइसकेको छ, नेपाल्स रोल मोडलको विजेता भइसक्नु भएको छ होइन। हिजो र आजमा चाहिँ के फरक पाउनु भएको छ? विशेष गरी हिजोको स्वस्तिका र आजको स्वस्तिका मैले के फरक पाएछु भने, हिजो म आफ्नो लागि मात्रै बाँचेको थिएँ, आज म विनर भएर यो ताज मेरो शिरमा आइसकेपछि अब म अरूको लागि सोच्नुपर्छ, आफ्नो लागि भन्दा पनि विशेष गरी अब हाम्रो अर्गनाइजरले चाहिँ मलाई एकदम ऊ चाहिँ विजेताको लागि काबिल छ भनेर विजेता गराउनु भएको छ। अब चाहिँ मैले समाजमा अब एउटा रोल मोडल भइसकेपछि अब कसरी आफ्नो समाज सुधार गर्न सकिन्छ त, अब एक्लै हुन्छ कि कुनै सङ्घ संस्थासँग आबद्ध भएर हुन्छ कि सहयोग गरेर आफूले आफूभन्दा पनि आफ्नो समाजलाई विशेष गरी चिनाउनु छ। एकदमै नेपाल रोल मोडलको अर्गनाइजर जो हुनुहुन्छ आरएनसी स्टाइल होइन, उहाँहरूले चाहिँ घोषित पनि गरिसक्नु भएको छ, जो चाहिँ यो कार्यक्रमको विजेता हुनेछ उहाँहरू चाहिँ 6 महिनाको लागि चाहिँ हाम्रो एम्बेसडर बन्नुहुनेछ भन्नुभएको छ होइन। एम्बेसडर भइसकेपछि यहाँहरूले गर्नुपर्ने कामहरू के हुँदा रहेछन् त? हामीले एम्बेसडर भइसकेपछि चाहिँ हाम्रो आर्यन स्टाइलको एउटा पेज छ, त्यो पेजमा चाहिँ हाम्रो फोटोहरू हुन्छ ब्रान्ड एम्बेसडर भइसकेपछि, अनि हामी जहाँ जाँदा पनि आफ्नो त्यो जुन यो अर्गनाइजेसन छ आर्यन स्टाइललाई चाहिँ रिप्रेजेन्ट गरेर हामी हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ त्यो संस्थासँग आबद्ध भएर कामहरू गर्ने अनि त्यसलाई अनि आफूभन्दा पनि त्यो अर्गनाइजेसनलाई चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने हुन्छ 6 महिनासम्म।
तपाईलाई यो आरएन स्टाइलको जुन यो प्रस्तुति थियो हैन जुन यो भयो फेसर यो रोल नेपालस रोल मोडेल हैन यसमा आउनको लागि चाहिँ परिवारको सहयोग कतिको थियो मेरो परिवारले चाहिँ मलाई एकदमै सहयोग गर्नुहुन्छ किनभने मैले जुन तरिकाले उहाँलाई विश्वास दिलाएको छु अब जस्तै जे कुरा पर्दा पनि मैले घरमा भन्छु मैले यस्तो गर्न लागेको छु अनि कारण पनि भन्छु किन गर्न लाग्छु भनेर चाहिँ उहाँलाई खुलाएर भन्छु अनि एउटा परिवारको मन जितेको छु विश्वास जितेको छु अनि त्यही भएर मलाई एकदमै सहयोग गर्नुहुन्छ एकदमै राम्रो हैन झुट बोलेर एउटा झुट बोल्नको लागि 100 वटा झुट बोल्नु पर्छ भने जस्तै झुट बोल्नु चाहिँ हुँदैन पक्कै पनि बहिनीले नेपालस रोल मोडलमा आएर जित हासिल गरिसक्नु भएको छ हैन आजको दिनमा एम्बेसडर भएर अबको 6 महिनासम्म यहाँले आफ्नो कार्यकाल पूरा गर्नुपर्ने पनि हुन्छ हैन यहाँ एउटा स्वास्थ्य क्षेत्रमा पनि अध्ययन गर्दै हुनुहुन्छ हैन अबको दिनमा भावी दिनमा तपाईको यो जुन स्वास्थ्य क्षेत्रको पढाई छ हैन एज अ तपाई अब स्टाफ नर्स पनि हुनुहुन्छ हैन सँगसँगै अब अहिले नेपालस रोल मोडलको एम्बेसडर पनि हुनु भएको छ यो दुवै पाटालाई एकैचोटि कसरी नाल्नुहुन्छ म सानैदेखि नै पढाइ लगतै यस्तो बाहिरी यो यसलाई चाहिँ बाहिरी फिल्डमा पनि म इङ्गेज थिएँ सानैबाट अनि अब पढ्ने टाइममा पढ्छु अनि आफ्नो पढाइ सकिसकेपछिको टाइमलाई चाहिँ मैले यही फिल्डमा चाहिँ मैले युटिलाइज गरिरहेको हुन्छु एकदमै अनि स्वास्थ्य क्षेत्रमा ह्याम्पर पर्छ कि पर्दैन होला स्वास्थ्य क्षेत्रमा त्यस्तो ह्याम्पर पर्दैन है यहाँ जुन दिन अस्ति भर्खरै पौष 29 गते जुन स्टेजमा उत्रिनु भएको थियो हैन त्यहाँनिर अगाडि आफ्नै एउटा गुरुलाई देख्नु भएको थियो होला निर्णयको रूपमा हैन डाक्टर नन्दु पाठक त्यति बेला यहाँको अनुभव कस्तो रह्यो मलाई चाहिँ त्यो एकदमै खुसीको पल थियो मेरो लागि किनभने अब गुरु डाक्टर जस्तो मान्छे अब म नर्स है एकदमै खुसी लागेको थियो किनभने जुन आफूले नै गुरु हुनुहुन्छ त्यो निर्णायकको रूपमा बस्दा एकदमै भाग्यमानी पनि महसुस भएको थियो किनभने जोबाट हामीले विगतको दिनमा ज्ञानहरू लिँदै आएको थियौँ उहाँहरूको अगाडि नै त्यो आफूले पाएको ज्ञान प्रस्तुत गर्न पाउँदा चाहिँ मलाई एकदमै विशेष अनुभव भइरहेको थियो मलाई बहिनीको एउटा प्रश्नमा फेरि त्यही दोहोऱ्याउनु मन लाग्यो होइन त्यो आन्सरले चाहिँ अहिले युट्युबमा चाहिँ हजारौँले चाहिँ हेरिसकेको अवस्था चाहिँ छ होइन एकपटक त्यो आन्सरलाई दोहोऱ्याइदिनु होला होइन तपाईँलाई तेस्रो लिङ्गी पिङ्की गुरुङ जो निर्णायक हुनुहुन्थ्यो होइन उहाँले एउटा प्रश्न गर्नुभएको थियो होइन म दुईवटा फुल दिन्छु तपाईँलाई होइन एउटा काँडै काँडा भएको गुलाफ र अर्को हिलोमा फुल्ने कमल यो दुईमध्ये रोज्नु पऱ्यो कसलाई रोज्नुहुन्छ भनेर प्रश्न गर्नुभएको थियो त्यही प्रतिउत्तरलाई फेरि आज सरस्वती सुनाउन एकपटक हुन्छ प्रश्नको लागि धन्यवाद म्याम एकदमै भाग्यमानी महसुस भइरहेको छ मलाई जहाँ आज पुष्पको बयान गर्न पाइरहेकी छु गुलाबको फुल मायाको प्रतीकको रूपमा मानिन्छ भने कमलको फुल भगवान् सरस्वतीको प्रतीकको रूपमा मानिएको हुन्छ र मैले दुई पुष्पमध्ये एक पुष्पलाई रोज्नु परेमा अवश्य पनि कमलको फुललाई नै रोज्न चाहन्छु किनभने यसले मेरो जीवनको यथार्थलाई बोकिरहेको छ मानिसहरू हो गुलाबको फुल पनि काँडा सहेर फुलिरहेको हुन्छ तर गुलाबको फुल टिप्नको लागि मानिसहरू काँडा सहन तयार छन् तर कमलको फुल टिप्नको लागि हिलोसँग लड्न असहज मानिरहेका हुन्छन् र कमलको फुलले हामीलाई के सिक दिएको छ भने जीवनमा जीवन सङ्गतमा होइन आफैमा भर पर्छ जहाँ त्यो हिलोले छिटा छिटाले उसलाई छेप्दा पनि ऊ कति सुन्दरताका साथ फुलिरहेको छ त्यसै गरी चाहे अरू बाहिरी व्यक्तिहरूले मलाई जस्तो सुकै भनौँ म आफ्नो मनको सुन्दरता फैलाएर आज यस स्टेजसम्म आइसकेकी छु त्यसै कारणले गर्दा कमलको फुलले मेरो जीवनको यथार्थ बोकेको छ भने म कमलको फुल नरोजेर गुलाबको फुललाई कसरी रोज्न सक्छु र धन्यवाद एकदमै मिठो उत्तर यही प्रति उत्तरले गर्दा बहिनी टप फाइभमा पनि पुग्न सफल हुनुभएको थियो होइन अनि म बहिनीसँग अर्को कुरा के जोड्न मन लाग्यो भने यसरी मोडलिङ क्षेत्रमा आउँदा होइन फिमेलहरूलाई जो महिला दिदीबहिनीहरू हुनुहुन्छ होइन उहाँहरूलाई चाहिँ यो समाजले अलिकति राम्रो मान्दैन होइन तपाईँको विचार चाहिँ के छ यस्तो लाग्छ हो हाम्रो समाज अझै पनि विकसित भएको छैन चाहे मानिसहरू जति पढे लेखेको हुनुहुन्छ यो फिल्डको लागि चाहिँ उहाँहरूको नकारात्मक सोच रहिरहेको छ तर विशेष गरी चाहिँ कसरी आफूले आफूलाई राम्रो र नराम्रो तुल्याउने भन्ने चिज चाहिँ आफूमा भर पर्ने कुरा हुन्छ जस्तै हामी अब यो फिल्डमा इङ्गेज छौँ भने मानिसहरूलाई अब राम्रो काम गरेर यसको बारेमा जनचेतना पनि दिन सक्छौँ आफूले केही राम्रो काम गरेर समाजमा आफूलाई प्रुभ पनि गर्न सक्छौँ अनि विशेष गरी चाहिँ यहाँ के छ भन्दाखेरि राम्रोलाई भन्दा हाम्रोलाई हेर्ने चलन छ अनि प्रतिभालाई भन्दा इज्जतलाई हेर्ने चलन छ
विशेष गरी चाहिँ अब हामीले मानिसहरूको सोच बदल्न जरुरी छ. सोच बदल्नको लागि हामीहरू यस्तै ब्युटी पेजेन्टमा भाग लिनेहरूले नै मिलेर यसको लागि कामहरू गर्नुपर्छ, मानिसहरूलाई जनचेतना दिनुपर्छ. र यसले गर्दा नै आज के हुन्छ भने हामी जस्तो युवाहरूको चाहिँ प्रतिभा उजागर हुन पाएको छ नि त. अनि त्यो आफू अनुशासित हुनुपर्छ. विशेष गरी हामीले अनुशासनको पालना गर्यौँ भने कोही मानिसले पनि हामीलाई रोकटोक लगाउन सक्दैन र हाम्रो चरित्रमाथि औँला उठाउन सक्दैन. एकदमै राम्रो विचार होइन. अनि बहिनी भनेपछि अब आफ्नो अध्ययन सँगसँगै मोडलिङ क्षेत्रलाई चाहिँ भविष्यमा निरन्तरता दिने विचारमा हुनुहुन्छ? हजुर, म एकदमै निरन्तरता दिन्छु यो फिल्डलाई. है, रूपन्देही जिल्ला बेसिस भएर हामी अहिले बुटवल उपमहानगरपालिकाभित्र छौँ होइन. यहाँभित्र बसेर हामीले धेरै काम पनि गर्नुपर्ने हुन्छ र रूपन्देहीको यो बुटवल उपमहानगरपालिकामा त्यति धेरै मोडलिङ क्षेत्रमा लागि पर्नुभएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्न होइन. उहाँ जो भविष्यमा आउनुहुने जुन मोडलिङ क्षेत्रमा आउनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भन्दा, तपाईँलाई इच्छा लागेको छ भने कहिले पनि हिम्मत हार्नु हुँदैन. तपाईँले आज जस्तै परिवारबाट सहयोग पाउनु भएको छैन भने, साथीभाइबाट सहयोग पाउनु भएको छैन भने हिम्मत कहिले पनि हार्नु हुँदैन. किनभने मान्छे लोटेर नै उठ्न सिकेको हुन्छ. त्यसैले जीवन भनेको सङ्घर्ष हो. अझै सङ्घर्ष गर्दै जानु, राम्रो बाटोमा हिँड्दै जानु, अवश्य पनि एक दिन सफलता हासिल हुन्छ भन्न चाहन्छु. एकदमै राम्रो विचार होइन. आशा र विश्वास गरौँ आगामी दिनमा चाहिँ आउने नयाँ पिँढीले पनि मोडलिङ क्षेत्रलाई चाहिँ अँगाल्नुहुनेछ र यो क्षेत्रलाई चाहिँ अझै प्रभावकारी बनाउनुहुनेछ होइन. अनि बहिनीको अबको भावी योजना चाहिँ के हुनेछन्? के प्लानिङ गर्नु, फ्युचर प्लानिङ? विनर भइसकेपछि, विनर पनि भइसक्नु भएको छ, यता आफ्नो अध्ययन पनि हुनुहुन्छ होइन, यो दुवै पाटोमा चाहिँ कुन चाहिँ पाटोलाई अगाडि बढाउनुहुन्छ अथवा मोडलिङलाई हिँडाल्नुहुन्छ अथवा आफ्नो स्वास्थ्य क्षेत्रको जुन शिक्षा पेसा छ, भोलिको दिनमा बहिनी एउटा नाइटिङ्गल भन्ने पनि सपना बोक्नु भएको छ होइन, कुन चाहिँ सपनालाई चाहिँ मुख्य स्तरमा चाहिँ राख्नुहुन्छ? मुख्य स्तर त मैले आफ्नो पढाइलाई नै दिन्छु है. तर यो फिल्ड र मेरो पढाइको फिल्ड पनि रिलेटेड छ, किनभने हामी दुवै फिल्डबाट समाजसेवा गरिरहेका छौँ है. मानिसहरूलाई आफ्नो एउटा प्रेरणा पनि बनाइरहेका छौँ. अनि मैले विशेष गरी पढाइलाई नै अगाडि लिएर जान चाहन्छु, तर त्यसको साथसाथै म मोडलिङलाई पनि अगाडि लिएर जान चाहन्छु. एकदमै राम्रो. यहाँको सहपाठीहरू जो अब कलेजमा, हस्पिटलमा होइन, जति पनि दिदीबहिनीहरू हुनुहुन्छ होइन, सहयात्रीहरू, उहाँहरूले तपाईँ चाहिँ यो मोडलिङ क्षेत्रमा प्रवेश गर्दाखेरि के कस्ता खालि विचारहरू चाहिँ राख्नु भएको थियो? साथीहरूले तपाईँहरूलाई जानुहुन्छ या जानु हुँदैन होइन, यो राम्रो हो यो राम्रो होइन भन्ने हुन्छ नि त होइन, त्यस्तो उहाँले के भन्नुभएको थियो? मा अब साथीहरूको पनि उनीहरू अनुसारको विचार हुन्छ. कसैले चाहिँ मलाई जानुपर्छ, तिमीमा प्रतिभा छ, आफ्नो प्रतिभा उजागर गर्नुपर्छ भन्नुभएको थियो भने, अब कसैले चाहिँ अवश्य पनि मान्छे अगाडि बढ्यो भने चाहिँ खुट्टा तान्ने मान्छेहरू हुन्छन् है. कतिले चाहिँ मलाई अब त गएर केही पनि हुन्नस्, त्यस्तो तैँले केही गर्न सक्दैनस्, त्यस्तो पनि भन्नुभएको थियो. तर मैले अब हिम्मत हारिनँ है. त्यो नराम्रो कुरालाई पनि मैले अँगालेर हिँडेँ, किनभने भोलिको दिनमा मैले आफूलाई साबित गर्नु छ. मैले उनीहरूलाई जवाब फर्काउनको साटो मैले उसलाई काम गरेर देखाउँछु, म आफू केही बनेर देखाउँछु भन्ने सोचले अगाडि बढेको छु. एकदमै राम्रो विचार. जस्तै अब बहिनी अब कार्यक्रम सकिसकेपछि अब आफ्नै अध्ययनलाई चाहिँ निरन्तरता दिनुहुन्छ होइन. 29 गतेको राति हामी त्यो युद्धको मैदानमा भिड्यौँ होइन, र 30 गते बिहान हाम्रो फैसला भयो र यो ताज बहिनीको शिरमा आयो होइन. र यो ताज शिरमा आइसकेपछि यहाँ घरमा जानुभयो फर्केर होइन, बिहानको 4 बजे. त्यति बेला आफ्नो शिरमा यो ताज देख्दा आफ्नो परिवारका व्यक्तिले चाहिँ कस्तो खालको कुराहरू अथवा उहाँले के अनुभव गर्नुभयो यहाँप्रति? अब आफ्नो सन्तानले केही राम्रो कुरा गर्यो, आज स्टेजमा यत्रो ठुलो ताज जित्यो भने चाहिँ अवश्य पनि परिवारलाई एकदमै खुसी हुन्छ अनि उनीहरूलाई खुसी हुन्छ. मेरो मम्मी बाबा चाहिँ रुनुभएको थियो, किनभने छोरीले अब भोलिको दिनमा हामीलाई चिनाउँछ, उसकै नामबाट हामी चिनिने हो भनेर चाहिँ रुनुभएको थियो. अनि खुसी, त्यो चाहिँ खुसीको आँसु, त्यसलाई दुःख भन्नु मिल्दैन, खुसीको आँसु, ताकि
हिजो सम्मान फलनाको छोरी सुस्तिका भन्ने मान्छेले आज सुस्तिकाको बुवा मम्मी भनेर चिन्ने दिन आइसकेको छ हैन त्यो चाहिँ एउटा गर्वको विषय र यहाँलाई धेरै धेरै शुभकामना यहाँको प्रगति पथको पाइलाहरू लम्किरहोस् हैन बहिनी पार्टिसिपेट 21 जना प्रतिस्पर्धीलाई उछनेर चाहिँ विजय हुनु भएको छ हैन त्यहाँ 21 जना प्रतिस्पर्धी बीचमा चाहिँ एक तेस्रो लिङ्गी साथीहरू पनि हुनुहुन्थ्यो हैन यो समुदायको व्यक्तिलाई चाहिँ यहाँले चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ मैले चाहिँ सम्बोधन गर्दा उहाँहरूलाई विशेष गरी भगवान्को रूपमा मैले सम्बोधन गर्छु अनि हाम्रोमा चाहिँ विशेष गरी एउटा तेस्रो लिङ्गी अवन्तिका दिदी हुनुहुन्थ्यो अनि सोच चाहिँ उहाँमाथि हाम्रो एकदमै राम्रो थियो किनभने सबै लिङ्गलाई हामीले समान व्यवहार गर्नुपर्छ सबैलाई सम्मान गर्नुपर्छ अनि उहाँ दिदी चाहिँ हामीले मनबाट सोचे जस्तै उहाँ एकदमै सहयोगी हुनुहुन्थ्यो अत्यन्तै सहयोग गर्नुहुन्थ्यो अनि त्यसले गर्दा चाहिँ के हुन्थ्यो भने उहाँ दिदीसँग चाहिँ एकदम राम्रो हेलमेल हुन्थ्यो अनि एकदम सहयोग गर्नुहुन्थ्यो मलाई चाहिँ एकदमै राम्रो आफूलाई किनभने एकदम भाग्यमानी महसुस हुन्थ्यो कि हाम्रो जस्तै प्रतियोगितामा एउटा तेस्रो लिङ्गी पनि हुनुहुन्छ भनेर है यो कुरा जे होस् अब बहिनीले जति बुझ्नु भएको छ यो समुदायको बारेमा अब अबको दिनमा चाहिँ भावी दिनहरूमा चाहिँ सबैलाई बुझाउनुहोस् होइन किनभने सबै सम्मान हो कि हामी सबै समान हामी सबै भिन्न भनिन्छ होइन भनेपछि अब बहिनी जितको ताज शर्मा लिएर घुमिरहनु भएको छ होइन यति बेला अलिकति टाउको पनि भारी भइरहेको हुन्छ किनभने अब तपाईँको काँधमा धेरै कामहरू थपिसकेका छन् यहाँले एउटा सोसियल एक्टिभिस्ट भएर देखाउनु पर्ने हुन्छ होइन सकारात्मक रोल मोडल भएर चाहिँ यो समाजमा देखाउनु पर्ने हुन्छ होइन कुनै न कुनै मान्छे कुनै पनि प्रगति गर्दा अथवा कुनै पनि राम्रो काम गरेर अगाडि बढ्छ भने उसको पछाडि कसै न कसैको हात हुन्छ भन्छ होइन बहिनी स्वस्तिका खड्का आज चाहिँ नेपाल्स रोल मोडल विजेता स्वस्तिका खड्का बन्नुमा चाहिँ कसको चाहिँ यहाँले चाहिँ हौसला मान्नुहुन्छ मैले मेरो मम्मीलाई नै मान्छु किनभने अब बाबाबाट त्यति सपोर्ट हुन्थेन बाबाले चाहिँ मलाई त्यति उसले राम्रो गर्छ होला भन्ने सोच्नुहुन्थेन किनभने बाबालाई सधैँभरि एउटा डर छ समाजले केही भन्ने हो कि समाजले औला उठाउने हो कि भन्ने डर छ तर मम्मीले चाहिँ होइन मेरो छोरी भइसकेपछि उसले राम्रो काम गर्छ उसले परिवारलाई पनि एकदम गर्व महसुस गराउँछ भनेर मम्मीले मलाई एकदमै सहयोग गर्नुभएको थियो केही कुरामा पनि कमी छोड्नुहुन्न र छोड्नु पनि भएन त्यसको फलस्वरूप आज स्वस्तिका खड्कालाई चाहिँ अब अधिराज्यभरि चिनिरहेका छन् र मानव अब युट्युब मार्फत चाहिँ विश्वभरि नै चिन्ने छन् होइन अनि अब स्वस्तिका बहिनी अहिले कुन चाहिँ लेभलमा हुनुहुन्छ स्वास्थ्य क्षेत्रको पिसिएल थर्ड इयर नर्सिङको थर्ड इयरमा हुनुहुन्छ होइन आगामी दिनमा चाहिँ नर्सिङै गर्नुहुन्छ यहाँको त्यो भावी योजना पनि छ होइन पढाइले पनि बताइरहेको छ होइन कथम कथा चाहिँ यहाँले सेवा दिइरहँदा नर्सिङ क्षेत्रबाट होइन हस्पिटलमा सेवा दिइरहँदा कुनै एउटा यस्तो केस आयो जुन चाहिँ कम्युनिकेबल डिजिज हुन्छ होइन एकदेखि अर्कामा सर्ने कम्युनिकेबल डिजिज आइहाल्यो त्यस्तो खालको पेसेन्ट आयो भने यहाँले चाहिँ त्यो त्यस्तो खालको क्लाइन्टलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ कम्युनिकेबल डिजिज भनेको चाहिँ अब एक व्यक्तिबाट अर्को व्यक्तिसँग सर्न सक्छ सजिलै सर्न सक्छ अब त्यसको लागि चाहिँ हामीले सुरुमा के गर्नु पऱ्यो भन्दाखेरि अब त्यो पेसेन्टलाई हुन्छ नि आइसोलेट गर्नु पऱ्यो केही छिनको लागि उसलाई चाहिँ आइसोलेट गरेर राख्नु पऱ्यो अनि उसँग चाहिँ कस्तो हुन्छ भन्दाखेरि भनिन्छ नि आदि रोग औषधिले होइन राम्रो स्याहार सुसारले कम हुँदै जान्छ भनेर अनि हामीले चाहिँ आफू पनि बच्नको लागि जस्तै मास्कहरू लगाउने ग्लोभ्सहरू लगाउने अनि उसलाई केयर गर्न जाँदाखेरि चाहिँ अरूभन्दा फरक रूपले एकदम मायाको रूपले उनीहरूलाई चाहिँ केयरहरू हामीले गरिराख्नुपर्छ अनि त्यही हो छुट्टै राख्ने अनि ग्लोभ्सहरू गरिराख्ने अनि उसलाई युज गरेको त्यो जुन सिरिन्जहरू हुन्छ त्यो चाहिँ राम्ररी डिस्पोज गर्ने ताकि उसलाई पनि असर नपरोस् हामीलाई पनि अरूलाई पनि असर नपरोस् एकदमै राम्रो विचार होइन सेवा नै धर्म हो तर आफू पनि बचाउँ अरूलाई पनि बचाउँ होइन त्यो भयो भने चाहिँ पक्कै पनि भोलिको दिनमा हामीले हाम्रो होइन राम्रो काम चाहिँ प्राप्त गर्न सक्छौँ होइन अब बहिनी जितपछिको जीवनयापन चाहिँ कसरी बिताइरहनु भएको छ आज हामी तीन दिन भइसक्यो तीन दिन पछाडि छोडिसक्यौँ यो जितलाई होइन यो तीन दिनमा चाहिँ यहाँको जीवनले के कति परिवर्तन ल्यायो होला सर्वप्रथम त मेरो जीवन
धेरै धेरै शुभकामना भन्नेबाट सुरुवात भयो यो शिर चाहिँ यो ताज चाहिँ मेरो शिरमा आइसकेपछि अनि त्यही शुभकामना मैले साथ लिएर अब विनर भएकी केही दिनमा यही दुई तिन दिनमै मैले एउटा मिस्टर एन्ड मिस गुरुङमा कोरियोग्राफी गर्ने अवसर पाएको छु अनि त्यसो गरी चाहिँ अब त्यही अवसर पाएको छु अनि हामीले चाहिँ के सल्लाह गरेका छौँ भने अब हामी कुनै स्कुल अथवा कलेजहरूमा गएर हामीले अब उहाँ त्यहाँ चाहिँ फ्री काउन्सिलिङ दिने भनेका छौँ अब स्वास्थ्य रिलेटेड हुन्छ कि मोडलिङ लाइन फिल्ड रिलेटेड हुन्छ कि जे चिजको जुन ठाउँमा आवश्यकता छ त्यही अनुसार चाहिँ हामीले अब यो काम फ्री काउन्सिलिङहरू दिने कुरा गरेका छौँ अनि हामीले चाहिँ अब मैले नै हामीले विनर भएको 50% चाहिँ हाम्रो अपाङ्ग बहिनी हुनुहुन्छ अस्मिता भट्टराई उहाँलाई चाहिँ हामीले सहयोग गर्ने भनेका छौँ विनर भएको 50% अनि त्यसै गरी अब भविष्यको लागि हामीले अब बिडिएससँग पनि आबद्ध भएर यस्तै कुनै कार्यक्रमहरू चाहिँ आयोजना गर्ने सोच बोकेका छौँ एकदमै राम्रो सोच एकदमै राम्रो प्लानिङ होइन तपाईँको सोच र तपाईँको प्लानिङले चाहिँ शिखरमा पाइला चुमोस् होइन हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ बहिनी होइन बहिनी विजेता बनिसक्नु भएको छ र जसले विजेता बनायो होइन आरेन्ज स्टाइललाई यहाँले केही भन्न चाहनुहुन्छ भने छोटकरीमा भनिदिनुहोस् न मैले आरेन्ज स्टाइललाई जति पनि यो हाम्रो आयोजना गर्नुभएको छ कार्यक्रम उहाँभरिमा चाहिँ सबैभन्दा बेस्ट मान्छु मैले है किनभने हामी कन्टेस्टेन्टहरूलाई केही कुराको पनि कमी छोड्नु भएको थिएन सरहरूको रूपमा सरको व्यवहार गर्नुभएको थियो साथीको बेलामा साथीको व्यवहार गर्नुभएको थियो हाम्रो हरेक समस्यालाई बुझेर अब जस्तै नर्सिङ फिल्डमा भइसकेपछि कहिलेकाहीँ चाहिँ टाइम नमिल्ने कुराहरू हुन्थ्यो अनि उहाँले चाहिँ ल हुन्छ नि त टाइम अब मिलाइदिनुहुन्थ्यो कति बेला के गर्ने आफैले नै समय छुट्याइदिनुहुन्थ्यो जसले गर्दा चाहिँ मलाई एकदमै सजिलो भएको थियो अनि हामीले आफ्नो जस्तै कहिलेकाहीँ कुनै अपर्जट जस्तै प्रब्लमहरू आए पार हामीले भन्न सक्थ्यौँ अनि उहाँहरूले पनि एकदमै सहयोग गर्नुहुन्थ्यो अनि त्यसको लागि चाहिँ मैले अब धेरै धेरै धन्यवाद बाहेक मसँग कुनै शब्द नै छैन वर्णन गर्नको लागि उहाँहरू चाहिँ मेरो लागि अब भगवान् जस्तै मैले मान्छु किनभने हिजोको दिनमा जसले मलाई यो विनर हुनको लागि लायक छैन भनेको थियो उनीहरूलाई चाहिँ एउटा साबित गरिदिनु भएको छ कि उसले चाहिँ अब आगामी दिनमा विनर भइसक्यो अझै राम्रो काम गर्छ भन्ने मलाई हौसला दिनुभएको छ त्यसको लागि आर्मी स्टाइल सम्पूर्ण टिमलाई म हृदयदेखि नै कृतज्ञता ज्ञापन गर्न चाहन्छु ओके बहिनी विजेता हुनुभएको छ यहाँलाई फेरि पनि म लगायत बुद्ध टेलिभिजन परिवारको तर्फबाट धेरै धेरै बधाई तथा शुभकामना हामी हाम्रो निम्तोलाई स्वीकार गरेर स्टुडियोसम्म पालिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद हवस् त दर्शक महानुभावहरू आजको निर्धारित समय यही सकिसकेको छ यतिन्जेल हामीलाई हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद अर्को साता अर्को एकजना नयाँ पाहुनालाई लिएर उपस्थित हुनेछु तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते